कोभिड कतिका लागि महामारी बन्दैछ त कतिका लागि व्यापार, कतिका लागि सत्ता अगाडि बढाउने प्रोपगान्डा बन्दैछ त कतिका लागि नाम कमाउने सुवर्ण अवसर। साइन्सको आडमा आफ्नो मनलाग्दी ज्ञान पेल्दै विभिन्न मान्छेहरूले छेनेको वाहवाही त बटुल्दैछन् त कतिले टुकुडी बढ्दैछन्। नेपाल इन्डिया जस्तो देशमा त विज्ञान र धर्मलाई मिसाएर ककटेल दबाई बनाइँदैछ। आज हामी त्यस्तै केही उदाहरणका बारेमा थाहा पाउनेछौँ। कृपया भिडियो पुरा हेरेर साथ दिनुहोला र मन परेको छ भने अवश्य सेयर गरिदिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। स्यूडोसाइन्स त्यस्तो विश्वास अथवा धारणाहरू हो जसलाई वैज्ञानिक भनिन्छ, तर कुनै वैज्ञानिक विश्लेषण अथवा कुनै पनि वैज्ञानिक पुष्टि भने हुँदैन। यसको सबैभन्दा ठुलो उदाहरण भनेको एस्ट्रोलोजी हो, जस अन्तर्गत मान्छेहरूको दिनचर्या, राशिहरू तारामण्डल र सौर्यमण्डलको पोजिसनमा भर पर्छ भनेर भनिन्छ, तर त्यसको कुनै साइन्टिफिक प्रुफ भने छैन। त्यस्तै केही उदाहरणहरूको बारेमा आज हामी जान्नेछौँ, जसमा विज्ञान र धर्मको आडमा मान्छेहरूले मनलाग्दे कुराहरू भन्छन्, जसको न टाउको हुन्छ न खुट्टा। पहिलो उदाहरण रहेको छ परमहंस नित्यानन्द, तमिलनाडुको सो कल्ड सेल्फ स्टाइल हिन्दू स्वामी, जो नित्यानन्द ध्यानपीठमको फाउन्डर पनि हुन्, जस अन्तर्गत कति मन्दिर, गुरुकुल, आश्रमहरू बनेका छन्। तर यिनलाई म स्यूडोसाइन्सको टप लिस्टमा राख्न चाहन्छु, किनकि यिनले भनेका कुराहरू सुनौँ। पहिलो भनेको त उनले आफ्नो शक्तिले सूर्योदयलाई 40 मिनेट रोकेका थिए रे। उनले मान्छेभित्र 400 भन्दा बढी शक्तिहरू खोजिसके रे र आफ्नो शिष्यहरूलाई 60वटा भन्दा बढी त्यस्तो पावरहरूको बारेमा भनिसके रे, जस्तै कुण्डलिनी, तेस्रो आँखा खोल्ने, र अझ रमाइलो कुरा त 2021 भन्दा पहिला सबको तेस्रो आँखा फ्रीमा खोलिदिने रे। अर्को रमाइलो भनेको भित्ताहरूको वारपार देख्न सकिने बनाइदिने रे। र चौथो भनेको 82 भन्दा बढी बच्चाहरूलाई तेस्रो आँखाको पावर दिइसके रे। अझ नित्यानन्दको शिष्यहरूले दावा गरेका छन् उनीहरूसँग केही प्यारानर्मल शक्तिहरू पनि छ अरे, जसबाट उनीहरूले हराएको वस्तुहरू भेट्ने, बडी स्क्यान गर्ने, एक्स्ट्रा सेन्सरी पर्सेप्सन अथवा सिक्स सेन्स पनि छ अरे, र मेटेरियलाइजेसन जस्ता केही पावरहरू पनि छन् रे। यी सोकल्ड स्वामीको अरू नचाहिने धेरै इलिगल कामहरू पनि छन्, जस्तै रेप, चाइल्ड अब्युज। तर यो भिडियोमा म स्यूडोसाइन्सको बारेमा मात्र कुरा गर्न लागेको छु, त्यसैले त्यो टपिकहरूलाई म यहाँ मेन्सन गर्दिनँ। तर 2019मा फरार भएपछि इक्वेडरमा एउटा हिन्दू नेसन कैलासा भनेर उनले खोलेर बसेका छन् रे। तर यिनी कोरोना आउनुभन्दा पहिले अलप भए र हामीले यिनको नौटङ्गी सुन्नु परेन। तर यिनी भन्दा नि कडा बाबाहरू छन् यो लिस्टमा। त्यसपछि छ दुनियाँको सबैभन्दा कडा बाबा डोनाल्ड ट्रम्प, जसले 23 अप्रिलमा आफ्नो एउटा स्पिचमा भनेका थिए ब्लिच र आइजोप्रोफाइल हालेर आफ्नो बडीमा इन्जेक्ट गर्यो भने भाइरससँग लड्न मद्दत गर्छ रे। यसलाई कतिले हाँसोमा उडाइदिए, तर महामूर्खहरूले यसलाई पनि साँचो भन्ठानेर अन्धभक्त भएर त्यसलाई पनि ट्राई गरिहालेछन्। Almost a cleaning, because you see it gets on the lungs and it does a tremendous number in the lungs. So it'd be interesting to check that. So that you're going to have to use medical doctors with. But it sounds interesting to me. ट्रम्प यही अडिएनन्, हाइड्रोक्सी क्लोरोक्विन युज गरेर कोरोना निको हुन्छ अरे। एफडीएको अनुसार यो दुवै मेडिसिनले मान्छेमा एबनर्मालिटी र हार्ट रिदमको समस्या लिएर आउन सक्छ र प्रयोग नगर्नु भनेका छन्। यी ट्रम्पबाट हाम्रा केपीबा भन्दा नि खतरनाक रहेछन् त। हाम्रा केपीबाले त बेसा नुन खुर्सानी त भनेका थिए कमसेकम, तर ट्रम्पले त सिधै क्लोरोक्विन पो खा भन्छन् त। त्यस्तै अर्को महान मान्छे छ तेलङ्गानाको मन्त्री चन्द्रशेखर राव, जसले भनेका थिए प्यारासिटामोलले भाइरस निको पार्दिन्छ र 22 डिग्री सेल्सियस भन्दा माथि कोरोना बाँच्न सक्दैन रे। यसमा उनी केवल हाँसोको पात्र मात्र बने। अब यसमा पनि कति अन्धभक्तले उनको कुरा मजाले मान्ने होलान्। धर्म र विज्ञानलाई आडमा लिएर धन्दा गर्नेको कमी छैन यहाँ। त्यस्तै हिन्दू महासभाको अध्यक्ष चक्रपाणी महाराजले त गौमूत्र अर्थात् गाईको मुत खाए भने कोरोना निको हुन्छ रे। लेकिन गौमूत्र में कभी वायरस पैदा हो ही नहीं सकता। तो आपको लगता है गंगा जल और गौमूत्र बराबर है? बराबर, बिल्कुल। ट्रम्प को भी भेज रहे हैं, गौमूत्र भेज रहे हैं ट्रम्प प्रधानमंत्री जी के पास जा रहे। प्रधानमंत्री तो स्वयं पीते हैं। जैसे बड़े घातक रोग गौमूत्र और पंचगव्य से दूर होते हैं। सरकार से भी मांग करते हैं कि एयरपोर्टों पे शराब की दुकानें हटा करके गौमूत्र रखिए, गोबर रखिए, जो भी बात विदेश से आता है सबको गौमूत्र पिलाना अनिवार्य करिए। गौमूत्र से जो है वो ठीक हो जाएगा। विश्वास भी बहुत बड़ी चीज है। होइन, यिनलाई कसले हेड बनाउँछ हौ? मैले यस्तो भनिसकेपछि यहाँ पनि त्यस्तै मान्छेहरू आउँछन् जसले भन्ने गर्छन् खुट्टा नतानिनको केही राम्रो काम गर्नु छैन, आफू पनि गर्दैन अनि अरूलाई पनि गर्न दिँदैन भन्ने खालका मान्छेहरू। हेर्नु साथीहरू, कुनै पनि खोज एउटा परिधिभित्र बसेर गरिन्छ।
न सुरुवात मिल्ने न कुनै आधार मिल्ने कुरालाई विश्वास गरिँदैन। अब आउँछ आयुर्वेदको सबैभन्दा ठुलो बिजनेस पतञ्जली। पतञ्जलीका बाबा रामदेवले आयुर्वेदबाट कोरोनाको उपचार हुन सक्छ अरे र पतञ्जलीका सिइओको अनुसार उनले कोरोनाको विरुद्ध आयुर्वेदको औषधि बनाइसके अरे र 5 देखि 14 दिनमा कोरोनाको उपचार हुन्छ अरे। उनले भनेअनुसार उनले कोभिड-19 को पेसेन्टमा टेस्ट गरेका थिए र उनीहरू केही दिनमै कोरोना नेगेटिभ भए अरे र उनी दावा गर्छन् उनले 100% कोरोनाको निवारण भेटिसके अरे। अब यसमा कति विश्वास गर्ने या नगर्ने तपाईहरुमा छोडिदिए र आजलाई भिडियो यति। तपाईहरुले स्युडोसाइन्सको बारेमा केही थाहा पाउनु भएको जस्तो लाग्छ भने र आजको एपिसोड मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा केही शब्दहरु लेखिदिनुहोस् र म यसको सेकेन्ड पार्ट पनि छिटै नै लिएर आउने छु। र यस्तै कन्टेन्टहरु हेर्न चाहनुहुन्छ भने यो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला र साथ दिनु होला। धन्यवाद।